सीसी क्यामेरा हाल यहाँ यो टोलका मान्छे ठीक छैनन् बालेन सर राति राति सबै फोहोर हाल्छन् ढलमा खोलामा म झ्यालबाट कराउँछु म बुढी मान्छे सधैँ कराउँछु योभन्दा अगाडि पनि त्यो फोहोर झ्याल नफ्याल भनेर म यो छुच्ची बुढी किन कराउँछन् भन्छन् मलाई यो टोलमा मान्छेलाई नए पाज यसरी सारै घमण्डी बने मान्छे मानिस हो बुद्ध छ कुरा जस्तै गरे तापनि मान्छेकै व्यवहारमा बस तिमी सोचेर बोल्ने गर नौलो फुल बनी बतासहरूमा सुगन्ध छर्ने गर सकेसम्म सबैको हाइआईको काम गर्नुहोस् कसैलाई पीडा नपुगोस् आज मैले देखिरहेको छु हजारौँ मानिसलाई पीडा पुग्दैछ हजार सयौँ मानिसहरू घरबार विहीन हुँदैछन् यो पीडाले तपाईँलाई नपोलोस् भरे बेलुका राति निन्द्रा नलागोस् घाम लागेपछि खोला गनाएर बसिसक्नु हुँदैन र डेङ्गु यसरी फैलिन्छ अब यो टोलमा हैजा डेङ्गु यसरी फैलेर मान्छेहरू धेरै मर्छन् धृतराष्ट्रको शैलीमा चाहिँ आँखा बन्द गरेर जाठोक भनेर हनुमानलाई परिचालन गरिदिने हनुमानहरूले चाहिँ राम्रो र नराम्रो बगैँचा केही नसोच्ने भयभरका बगैँचा सबै नष्ट गरिदिने यो प्रवृत्ति राम्रो होइन त्यसैले तिमीले महामारीबाट बचाउनुको लागि पनि छिट्टो ढलको व्यवस्था गर अनि महानगरपालिकामै चुनाव लड्ने हो भने अहिले जितिहाल्नु भएको छ जतिले हाइहाई गरे पनि यही चक्रपथभित्र हो चक्रपथभन्दा बाहिर होइन हेर्नुहोस् यो देशव्यापी हुनुहोस् पार्टी खोलेर आउनुभयो भनेदेखि अब त्यो हेर्नुपर्छ पार्टी खोलेपछि उहाँले एक सिट जित्नु होला बाहिर पछाडि सुन्ने भयो भने अनि फलाउ रवि लामिछाने पार्टी जस्तो चारजना मान्छे रहेछन् चारजना मान्छेले बोल्लन् बहुमत एकत्र हुन्छ मल्टिपार्टी सिस्टममा त के काम गर्छ त्यसैले तिमीले सकेसम्म ढलको व्यवस्था अनि सिसी क्यामेरा हालिहाल र मान्छे समातेर जरिभाना गर त्यो चाहिँ तपाईँ सब होइन होइन तपाईँले सब सोध्न पाउनुभयो पत्रकारको हैसियतले तपाईँहरूले सोध्न पाउनुभयो मैले चाहिँ यो 46 सालभन्दा पछाडिको जो संसदको स्थितिलाई देख्छु नि यहाँ देखिरहनु भएको छ दर्शकबिन आज पनि हामी यो सामग्री खोलामा आइसकेको छौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ हिजोको र आजको यो खोलाको अवस्था कति फरक छ हिजो निकै फोहोर थियो ढुङ्गै ढुङ्गा थियो र महानगरले सबै सफा गरेर आज यो खोला चिटिक्क बनाएको छ र अगाडि फेरि महानगरले हिजो एक दिन बाढी गएको कारणले काम रोकिएको थियो यो खोला ठुङ्ने काम रोकिएको थियो भने आज फेरि महानगरले यो स्ल्याब भत्काउने काम सुरु गरेको छ र खोलाको अहिलेको अवस्था हो यो र अगाडि यहाँ देख्न सक्छौँ काम रोकिएको छैन र आज पनि यो निकै भिडभाड छ यहाँ दर्शकहरू निकै हिजो निकै फोहोर थियो भने आज महानगरपालिकाले निकै सफा बनाएको छ चिटिक्क बनाएको छ यो खोला जसरी बग्नपर्ने थियो त्यसरी नै अहिले बगिरहेको छ र अगाडि पनि महानगरले आज पनि धमाधम डोजर ब्रेकर चलाइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ महानगरले काम निरन्तर गरिरहेको छ यो खोला मिचेर यहाँ घरहरू बनाएको छ खोलेमाथि पसल सटरहरू हामी देख्न सक्छौँ धमाधम काम हुँदैछ काम रोकिएको छैन दक्षिण यदि हेरेर यहाँ डोजर हेर्न निकै भिडभाड पनि छ ल हाम्रो मेयर साहबलाई नै म एउटा चुड्किला भनिदिन्छु मेयर साहब मान्छेलाई नए पाज यसरी साह्रै घमण्डी बने मान्छे मानिस हो बुद्ध छ कुरा जस्तै गरे तापनि मान्छेकै व्यवहारमा बस तिमी सोचेर बोल्ने गर नौलो फुल बनी बतासहरूमा सुगन्ध छर्ने गर सकेसम्म सबैको हाइआईको काम गर्नुहोस् कसैलाई पीडा नपुगोस् आज मैले देखिरहेको छु हजारौँ मानिसलाई पीडा पुग्दैछ हजार सयौँ मानिसहरू घरबार विहीन हुँदैछन् यो पीडाले तपाईँलाई नपोलोस् भरे बेलुका राति निन्द्रा नलागोस् यो मेरो शुभकामना ल भोड दिनुहोस् भइगयो त यति भने पुरै त हो नि यो केही समय अगाडि माथि कुरा गरेका थियौँ हामीले यहाँनिर खोलो खोलियो बाढी पनि पसो के भन्नुहुन्छ के बाढी त हिजो बिहान मैले हेरे हुँ अब यहाँ हाम्रो प्रदेश सभाका सांसदज्यूकै घरमा चाहिँ बाढी पसेर यति यति भएको थियो मैले हेरेँ
त्यो दुर्भाग्यपूर्ण स्थिति थियो। किन भन्नुहुन्छ भने त्यो अदूरदर्शी निर्णय थियो भन्छु मैले। किन भन्नुहुन्छ भने जति काटियो जति खोलियो त्यति नै सोरिनु पर्थ्यो होइन। उहाँहरूको यो कमजोरी हो, त्यो कमजोरीलाई उहाँहरूले कहिले आफ्नो कमजोरी मान्छेले देख्दैन, त्यो कमजोरीलाई स्वीकार गर्नुहुन्न। किन भन्दा त्यो खोलेर भत्काएर सक्न मात्रै उहाँहरूलाई हतार भयो होइन। कति मान्छेहरू यसबाट प्रभावित भए, कसका भित्र बाहिर गर्ने आवागमन बन्द भएको छन्, कसलाई को नाकाबन्दीमा परे, को रोए, धृतराष्ट्रको शैलीमा चाहिँ आँखा बन्द गरेर जाठोक भनेर हनुमानलाई परिचालन गरिदिने, हनुमानहरूले चाहिँ राम्रो र नराम्रो बगैँचा केही नसोच्ने, भयभरका बगैँचा सबै नष्ट गरिदिने, यो प्रवृत्ति राम्रो होइन भन्छु मैले। भनेपछि बालेन राम या काम गर्ने हनुमान हुन्? या त हनुमान हुन्, राम र हौ चाहिँ थाहा छैन, रावण हुनु पनि सक्छन्, त्यो चाहिँ समयले प्रमाणित गर्ला। हनुमानले गएर रावणको बगैँचा सत्यानाश गरे हो, रामको होइन है तपाईँहरू यो नभन्नु। यसमा चाहिँ के हुन्छ भने यिनीहरूले रामका बगैँचा होइन, रावणका सेना हुनुहुन्छ, रावणको बगैँचा रावणको नष्ट गरे, हामी रावणका मान्छे हौँ होइन। रावणलाई चाहिँ सिद्ध्याउनु उहाँको चाहिँ प्रयत्न थियो, सिद्ध्याउनु प्रयत्न गर्नुभएको छ। आज हामीले यहाँ खोला हेरेर अलिकति चिटिक्क भएको हो कि जस्तो देखिन्छ, गइरहेको छ होइन। तपाईँलाई चाहिँ यो खोलिसकेपछि चाहिँ यहाँ आएर आजको दृश्यमा चाहिँ कस्तो पाउनु? दूषणले सताउँछन्, सताइसकेपछि यहाँ डायबिटिज बढ्लान अथवा निमोनिया बढ्लान, यहाँका मान्छेहरूलाई हैजा फैलेला, यहाँ हस्पिटलले अलिअलि पैसा कमाउला, राष्ट्रको राष्ट्रलाई अलिअलि त्यो पैसा इन्कम आउला, त्यो किन भन्दा औषध बेचेका पैसाबाट इन्कम आउला, हस्पिटलबाट इन्कम आउला, यी ठुला व्यापारीहरू दलाल पुँजीपतिहरूलाई त फाइदै नै होला। तर यहाँका मानिसलाई चाहिँ साँच्चै भन्नुहुन्छ भने यसले मलाई यसलाई व्यवस्थित नबनाएसम्म यसले फाइदा गर्दैन भन्छु। तपाईँले जुन किसिमले भनिराख्नु भएको छ होइन, तपाईँको यो सुन्नेले चाहिँ के भन्न सक्छन् भने तपाईँ बालेन विरोधी हो भन्न पनि सक्छन्, के भन्नु? बालेनजीले उहाँ म बालेन विरोधी त मैले बालेनजी मेरो गाउँमा जन्मिया होइन, उहाँ कहाँ जन्मिया हो, कहाँबाट आउनुभयो होइन। म हुँ नुवाकोटको एउटा कन्दरातिर जन्मिया हुँ, आज बसोबास यहाँ छ, भोलि माथि गएपछि यमराज गाउँ कुन ठाउँमा पुग्ने हुँ त्यो पनि मलाई थाहा छैन। मैले बालनजीको किन विरोध गर्नुपर्छ र त्यो केही आवश्यक छैन। तर उहाँको कार्यशैलीले जो नागरिकलाई प्रत्यक्ष असर पर्छ नि, त्यो विषयमा मेरो विमति नै हो। त्यो चाहिँ बालेन विरोधी भने नि भन्नुहोस्, राज्य विरोधी भने नि भन्नुहोस्, धृतराष्ट्रहरूको शासनको म विरोधी नै हुँ। म धृतराष्ट्रको, म मानव जाति हुँ, मानव जातिले धृतराष्ट्रको शैली चाहिँ मन पराउँदैन। भन्छन् नि अहिले हेर्दा चट्ट विनाश देखिए पनि पछि यसले चाहिँ राम्रो गर्छ है भन्ने कुराहरू होइन। तपाईँलाई पनि त्यो बिहा गर्दा एउटा सपना आउन सक्छ, मैले भोलि छोरो जन्मिन्छ, एमए पास गर्ला, डिग्री पास गर्ला, ठुलो मान्छे बल्ला, बाबुआमालाई पढाउला, बाल पाल्ला, सारा तपाईँहरूका सपना हुन सक्छन्। ती सपना हुन् पछि तपाईँले पाँच छोरो डिग्री पास गरेपछि अमेरिका दास बनेर अमेरिका चाहिँ गएर चाहिँ नोकरी गर्नु पनि सक्छ, अनि यहाँ बाबुआमा मर्दा तपाईँ मर्दाखेरि मुखमा पानी नहालिदिने अवस्था पनि आउन सक्छ। त्यसपछि यो सपना पाल्न त पाइयो, हेर्नुहोस्, सपना पाल्दै मात्रै केही हुने कुरो भएन। ज जसले सपना पाल्नु भएको छ उहाँहरूलाई त धन्यवाद नै भन्छु म। मान्छेमा सपना हुनुपर्छ तर साकार हुने स्थिति मैले देख्दिनँ। कतिपयले चाहिँ यही विषयमा के भन्नुहुन्छ भने नि, यो अलिकति नबिगारी चाहिँ सपार्नको लागि बिगार्नै पर्छ है भन्ने होला। अब तपाईँलाई राम्रो लुगा लाउनु मन लाग्यो भने लाइरा लुगा पैसा होस् कि नहोस् च्यातेर फालिदिने हो तपाईँ भन्नुहोस् त। तपाईँले लाइरा लुगा तपाईँलाई राम्रो लाउनु मन लाग्यो अलि मैलो भयो त्यसलाई च्यातेर फालिदिने हो, नयाँ लाउनुलाई। किन भन्दा सुधार त नयाँ चाहिएको छ, तपाईँको आर्थिक हैसियत त्यो हो कि होइन, तपाईँसँग पैसा छ कि छैन लुगा किन्नलाई, त्यो सबै कुरा हेरेर चाहिँ च्यात्ने हो कि पहिला चाहिँ त्यसलाई च्यात्दु भत्काइदिएपछि यो नयाँ आउँछ भनेर नाङ्गै भनिदिने हो होइन। त्यसमा त्यो यस्तै हो भनेपछि यो तर्क वितर्क जस्तै छ होइन। मलाई त्यो लाग्छ, मेरो टाउको मसँग छ, मैले सोच्ने हो होइन, अरू धेरै ठुला टाउका भए मान्छेहरू होलान् उनीहरूले अर्कै ढङ्गले सोच्लान्, मेरा साना आँखा छन्, दुईवटा आँखाले यही खोला यही नजिक बसिया उनीहरूले यहाँ देख्छु, अलि माथि बस्नेको आँखा अलि टाढासम्म जाला उहाँहरूले अलि धेरै देख्नु होला है। तर मलाई त्यही लाग्छ। अब कतिपयले चाहिँ अहिले पछिल्लो समय चाहिँ बालेनको काम देखेर उहाँलाई अब धेरैले अधिकांशले चाहिँ अब उहाँलाई महानगरमा मात्रै होइन उहाँलाई त राष्ट्रकै जस्तो गरिमामय पदमै उहाँलाई पुर्याउनुपर्छ भन्छन्। यो विषयमा मेरो छुट्टै धारणा छ है, फेरि यो चाहिँ कम्पूर्ण गर्नु होला। पहिला कुरा, प्रधानमन्त्रीमा प्रत्यक्ष उम्मेदवार दिनलाई चाहिँ संविधानमा त्यो व्यवस्था छैन, संविधान संशोधन हुनुपर्छ। त्यो संविधान संशोधन गर्नको निमित्त चाहिँ ठुलै एउटा आँधी बोरी र जनविद्रोह नै आउनुपर्छ। अहिले संविधान यसरी सहजै रूपमा मल्टिपार्टी सिस्टमभन्दा बाहिर गएर प्रत्यक्ष प्रधानमन्त्रीको सम्भावना यो संविधानमा मैले देख्दिनँ होइन।
प्रत्यक्ष प्रधानमन्त्रीको त त्यो पुरै नगरौँ कि त यहाँ जनविद्रोह उठाएर म भोलि चाहिँ यो संविधानलाई च्यातेर पोल दिएर अनि अर्को संविधान बनाएर म प्रत्यक्ष उम्मेदवार बन्छु भन्ने त्यो एउटा पाटो हुनसक्छ त्यो अवस्था यो संविधान अन्तर्गत मैले देख्दिनँ अर्को गएर सांसद बन्ने हो भने सांसदभन्दा त उहाँले सांसदलाई बल्ल वडा सदस्य भए भन्नुहुन्थ्यो त्यो वडा सदस्यको पदमा उहाँ किन जानु पऱ्यो र जानै परेन अनि महानगरपालिकामै चुनाव लड्ने हो भने अहिले जितिहाल्नु भएको छ जतिले हाइहाई गरे पनि यही चक्रपथभित्र हो चक्रपथभन्दा बाहिर होइन हेर्नुहोस् यो देशव्यापी हुनु पार्टी खोलेर आउनुभयो भनेदेखि अब त्यो हेर्नुपर्छ पार्टी खोलेपछि उहाँले एक सिट जित्नु होला बाहिर पछाडि सुन्ने भयो भने अनि फलाउ रवि लामी छाने पार्टी जस्तो चारजना मान्छे रहेछन् चारजना मान्छेले बोल्लन् बहुमत एकत्र हुन्छ मल्टिपार्टी सिस्टममा त के काम गर्छ त्यो चाहिँ तपाईँ सब होइन होइन तपाईँले सब सोध्न पाउनुभयो पत्रकारको हैसियतले तपाईँहरूले सोध्न पाउनुभयो मैले चाहिँ यो 46 सालभन्दा पछाडिका जो संसदको स्थितिलाई देख्छु नि त्यति जनताले त्यो ढङ्गले एउटै पार्टीलाई बहुमत भने 15 सालमा नेपाली काङ्ग्रेसलाई दुई तिहाई बहुमत दिएको थियो त्योभन्दा पछाडि त्यसरी कुनै पार्टीलाई बहुमत दिएको अवस्था मैले देखेको छैन त्यसपछि देख्दै नदेखेका सपना त मैले कसरी यस्तो हुन्छ भनेर कल्पना गरौँ र धन्यवाद यहाँ यो देखिरहनु भएको छ यो खोला अलिक गहिरो बनाइँदैछ सफा गरिँदैछ र निकै कालो यो ढल यहाँ देख्न सक्छौँ पुरै ढल मिसिएको छ यो खोलामा र महानगरले आज पनि सफा गरिरहेको छ एकदम हतार छ मलाई किनभने हामी दीर्घरोगी डेङ्गु फैलिरहेछ सबैतिर डेङ्गु फैलिँदैछ डेङ्गुले गर्दाखेरि दीर्घरोगीहरू बाँच्न गाह्रो हुन्छ त्यही भएर तिमीहरूले सकेसम्म चिन्नो लाउन हो अब यो भत्काउने काम त तिमीले गरिसक्यौ सकेसम्म चिन्नो लाएर कसको कहाँ जान्छ त्यो डिसिजन गरेर सबैले आफ्नो तालले बनाउँछन् यो टोलमा नबनाउने कुरो भएन सबैले बनाउन सुरु गर्छन् अनि अब यहाँ विचार गर अब त्यो काम छिटो गरेनौ भने घाम लागेपछि खोला गनाएर बसिसक्नु हुँदैन र डेङ्गु बेसरी फैलिन्छ अब यो टोलमा हैजा डेङ्गु बेसरी फैलेर मान्छेहरू धेरै मर्छन् त्यसैले तिमीले महामारीबाट बचाउनुको लागि पनि छिटो ढलको व्यवस्था गर सक्यो चिठी पख्नु अनि सिसी क्यामेरा हाल यहाँ यो टोलका मान्छे ठिक छैनन् बालेन सर राति राति सबै फोहोर हाल्छन् ढलमा खोलामा म झ्यालबाट कराउँछु म बुढी मान्छे सधैँ कराउँछु योभन्दा अगाडि पनि त्यो फोहोर झ्याल नफ्याल भनेर म यो छुच्ची बुढी किन कराउँछन् भन्छन् मलाई यो टोलमा छुच्ची बुढी भन्छन् किन भन्दाखेरि खोलामा फोहोर फाल्न पाइएन भनेर जब यो स्ल्याब थियो स्ल्याबमा पनि एउटा पुवाल हुन्छ त्यो पुवालमा गएर सामान फोहोर फाल्ने यो टोलका मान्छे त्यस्ता छन् त्यसैले तिमीले सकेसम्म ढलको व्यवस्था अनि सिसी क्यामेरा हालिहाल र मान्छे समातेर जरिभाना गर त्यो गऱ्यो भने तिमीलाई सबैले स्याबासी दिन्छन् जय बालेन ल बालेन त्योभन्दा बढी कति भन्ने यति हो मैले सबै देख त्यो 67 इयर्सको मान्छेले भन्नुपर्ने कुरो यो टोलको सबै मैले भने ल काम राम्रो गर तर हिजो गरेका कामले तिमीलाई स्याबासी पाइसक्यौ अब ढलको व्यवस्था अनि सिसी क्यामेरा अनि बार लाउने बच्चाहरू खस्छन् बार लाउने त्यो काम गर्न पर्यो तर आश छ तिमीले गर्छौ भन्ने भयो पानीको लागि त निकाल दिनै पर्छ बाटो पानी बिजुली भन्ने कुरो त मानवले हेर्ने नै कुरा हो त हेर्छ